आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। बिहान साइली र माइली पहिला गएछन् भन्ने गीत गाउनुपर्छ, बेलुका तिमीले मलाई धोका दियो भनेर गीत गाउनुपर्छ। कहाँ जीवनसँग मेल खान्छ। अब यतिवाला फिलिङ्सवाला सङ्गीतकारको गीत गाउनु पर्यो भने यति नै फिलिङ्स निकालेपछि मात्रै बल्ल फिलिङ्स आयो भन्ने हुन्छ। के गीत हो के गजल हो भन्ने थाहा थिएन। त्यो गर्ने क्रममा गइदिएको भ्याटै फर्स्ट भइहाल्यो। रेडियोमा फर्स्ट भनेर आयो। एक त आफूलाई एप्रिल फुल जस्तो लाग्यो। फेवा तालमा साइली डुङ्गा सालाला। तपाईको एल्बमहरू निस्क्यो त्यतिखेर तपाईको फेसहरू नदेखाइने या नराख्ने भन्ने पनि कुरा थियो रे। के हो यो कुरा चाहिँ? गानाहरू असाध्यै धेरै हिट छ मार्केटमा, तर सिङ्गरलाई नै नचिन्ने अवस्था आयो। सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। ब्रेकअप भएको मान्छे त दुरु दुरु रुन्थ्यो। होइन, रुनु पनि भएको थियो कतिजना साथीहरू। अब यहाँ उल्लेख नगरौँ होइन। हजुर हजुर। अलिकति नजर तिम्रो झुकाएर आऊ। म पनि भावमा डुब्ने, फिल्ममा डुब्ने रियाज गर्छु। जति पनि गीतहरू मैले बनाएँ गाएँ, वा हिट हुन्छ भनेर कहिले पनि गाएन। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। मलाई सुरुमा खान बस्न हिँड्न 2 वर्ष केही पनि समस्या भएन, किन चामल दाल नुन तेल तरकारी सम्पूर्ण कुराहरू घरबाटै आउँथ्यो। वृत्तान्त मेरो विगत थाहा छ। मैले किन पढ्न सकिनँ, किन पढ्न पाइनँ भन्ने पनि थाहा छ। अनेक समस्यामा जुधेर हिँड्नु परेको अहिलेको व्यथिति छ। उसले मात्रै बुझ्छ मेरो समस्या। त्यो स्कुलको इतिहासमै शिव परियार भन्ने गायकले स्कुललाई 2 चोटि टप गराएको जिल्लामा। तपाईँले 2 दशकभन्दा लामो समय साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ र तपाईँले प्राप्त गरेको बिगेस्ट कुरा चाहिँ के हो? नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। आज मसँग कुराकानी गर्नका लागि नेपाली साङ्गीतिक क्षेत्रका यस्ता तारा हुनुहुन्छ जसले नेपाली साङ्गीतिक क्षेत्रमा लगभग करिब 2 दशक बिताइसक्ने अवस्था भइसकेको छ। उहाँले 2003 देखि, सायद म गलत छैन भने, म्युजिक करियर सुरुवात गरिसक्नु भएको थियो। त्योभन्दा अगाडि पनि उहाँको आफ्नै करियर सुरुवात छ म्युजिकलाई लिएर। र आज चाहिँ उहाँसँग हामी उहाँको केही दिन अगाडि एउटा गीत बजारमा आएको छ, तिम्रो याद भुलाउन शराब पिएर भन्ने गीत छ। त्यही गीतको पेरिफेरीमा रहेर साथै उहाँको व्यक्तिगत जीवनका कुराहरू साथै अन्य गीतहरूको विषयमा पनि कुराकानी गर्नेछु। हामीसँग हुनुहुन्छ आज गायक तथा सङ्गीतकार शिव परियार। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूबाट म चाहिँ हार्दिक नमस्कार। गीत बजारमा लिएर आउनु भएको छ, तिम्रो याद भुलाउन शराब पिएर भन्ने। हजुर, यो चाहिँ अमेरिका निवासी उमेश रेग्मीजीको शब्द सङ्गीत र प्रडक्सनमा निर्माण भएको एउटा गीत हो। अनि यसमा नरेश भट्टराई र साक्षी लम्सालजीले अभिनय गर्नुभएको छ। यसमा युवराज वाइबा भाइले डिरेक्सन गर्नुभएको छ र हामी सबै टिम मिलेर यो गीतलाई एउटा राम्रो आधुनिक गीत सुन्ने श्रोताहरूमाझ लाने प्रयास गरिरहेको छु मैले। तिम्रो याद भुलाउन शराब पिएर, शराब चाहिँ खोज्दै खोज्दै तपाईँ बाटोमै आइपुग्दो रहेछ होइन? यो क्वेसन तपाईँले मलाई गर्नुभयो, धेरै साथीहरूले गर्नुहुन्छ। अनि यो अल्कोहल ओरिएन्टेड गाना गाउनुभयो शिवजी तपाईँले भन्ने कुरा पनि गर्नुहुन्छ। यो अब मैले रोजेको खोजेको कन्टेन्ट पनि होइन यो। तर हिँड्दै गर्दा सङ्गीतको यात्रा गर्दै गर्दाखेरि चट्ट यो भेटिन्छ। अनि यसकै माध्यमबाट फेरि करियर एकदमै धेरै ग्रो अप भएको जस्तो क्या दामी मेरो लाइफको एउटा टर्निङ पोइन्ट ल्याउने गाना भयो साङ्गीतिक करियरमा। त्यस्तै पिलाया साथीले भनेको तपाईँको नेपालभरि चर्चित गाना भयो होइन। त्यस पछाडि आयो नाचे फिरिरी भन्ने गाना आयो। अब अरूले पनि अल्कोहल बेस शब्द भएको गीतहरू त गाउनुहुन्छ होला, तर तपाईँले गाएको चाहिँ नोटिस धेरै हुने हो कि? यो यस्तो छ नेपालमा तपाईले गाएपछि त्यो गीत हिट, कुनै शराबका शब्दहरू राखेका होइन त्यस्तो होइन। मलाई त्यस्तो लाग्छ जति गाइएको छ त्यो गाइएको मध्येबाट अत्यन्त न्यून गीतहरू पपुलर हो शराबको विषयमा। हजुर, शराबको विषयमा
त्यसो धेरै गाउनु भएको छ अरू पनि सर गीतहरू धेरै छ, स्याडोमा छ, तर त्यो गीतहरू चाहिँ अब बाहिर आएको अवस्थाहरू छैन। तर हिट भएका केही गीतहरू पनि त्यसलाई लिएर नै छन् चाहिँ। अब आउने पनि एउटा फेरि शराबसँगै सम्बन्धित छ। अब यो के छ भनेदेखि 2019मा जति पनि गीतहरू रेकर्डिङ थिए ती गीतहरू क्रमशः रिलिज हुने क्रम 21मा भइरहेछ। बिचमा त हामीले कामै गर्न पाएनौँ होइन। र अब चाहिँ यो 20 पछाडिको रेकर्डिङ गर्ने क्रममा चाहिँ मैले लगभग शराबका धेरै गीतहरू चाहिँ अब रेकर्डिङ नगर्ने अब चाहिँ पुग्यो। अब त्यो कन्टेन्टलाई त्यो इस्युलाई धेरै किसिमको इस्युहरू उठाइसक्यो। अब त्यो इस्युमा धेरै गीतहरू नगाउँ भन्ने खालको सोच बनिरहेछ। अब लेट्स सी भविष्यमा के हुन्छ हेरौँ। यो तिम्रो याद भुलाउन पनि 2019मै रेकर्ड गर्नुभएको गीत थियो? यो 2019 नोभेम्बरमा रेकर्डिङ गरिएको गाना हो। तारिक मलाई ठ्याक्कै थाहा भएन, फ्राइडेको रेकर्डिङ हो। मेरो चाहिँ मन्डे अमेरिका फ्लाइट थियो अनि फ्राइडेको दिन गएर मैले यो गाना रेकर्ड गरेको हुँ। र त्यस पछाडि 20 जनवरीमा रिलिज गर्ने प्लान थियो, तर अब तपाईँलाई थाहा छँदैछ हामी विगत जनवरी महिनादेखि नै कोभिडको चाहिँ त्रासबाट अहिलेसम्म पनि गुज्रिरहनु परेको छ र यो 1 वर्ष केही पनि काम गर्ने अवस्था भएन। र अहिले आएर ती गीतहरू चाहिँ अलिकति यो माहौल अलिकति कुल भएको फिल गरेर गीत रिलिज गर्ने क्रम बढेछ। हजुर, अलिकति अगाडि आँसुको अर्थ 3 पनि लिएर आउनुभयो तपाईँले? हजुर, त्यो चाहिँ मेरो अब आफ्नो स्वामित्वमा रहेको, आफूले लगानी गरेको, हामीले रेगुलर काम गरिरहेको हाम्रो चलचित्र पत्रकार गीतकार रवि अधिकारीजीले लेख्नु भएको गाना। त्यो चाहिँ सिरिज जस्तै भएर आइरहेछ। लिरिक्स वाइज चाहिँ भिडियोमा सिरिज नभए पनि लिरिक्स वाइज चाहिँ त्यो त भिडियोमा एकदम कन्फ्युज भइरहेको थियो। तपाईँले भिडियो कुरा गर्नुभयो होइन? ठ्याक्क फर्स्ट हेर्छु अनि फेरि सेकेन्ड हेरेँ। यो यस्तो भयो क्या, अब के भयो भने फर्स्ट गानाको ओपनिङ जसरी भयो कथामा चाहिँ अहिले थर्ड चाहिँ सेकेन्ड पार्ट जस्तो फिल हुन्छ होइन। अनि थर्ड अब सेकेन्ड पार्ट चाहिँ हाम्रो सम्बन्धित एक्टर मोडल आकाश भाइ चाहिँ बाहिर भएको कारणले गर्दा हामीले अरू साथीहरूसँग काम गर्नु पर्यो। अनि त्यो हुने बित्तिकै भिडियोमा चाहिँ सिरिज बनेन। तर सङमा चाहिँ तपाईँले अहिले हेर्नुभयो भने आँसुको अर्थ फर्स्ट सुन्नुहोस्, त्यस पछाडि आँसुको अर्थ थर्ड सुन्नुहोस्, अनि आँसुको अर्थ सेकेन्ड सुन्नुभयो भने एउटा मान्छेको लाइफमा प्रेम, ट्राजेडी र लाइफ मुभ अनको स्पष्ट बाटोहरू भेट्नुहुन्छ त्यसमा चाहिँ। आँसुको अर्थको थोरै सुनौँ न तपाईँको मुखबाट, मलाई एकदम सुन्न मन लाग्यो। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। दाइ एउटा कुरा, यी शराबको त भइहाल्छ, तपाईँलाई त्यो कतैबाट आउँछ शब्द, तपाईँको गीतहरू हिट हुन्छन्, तर तपाईँ स्याड सङ पनि गाइराख्नुहुन्छ क्या। तपाईँको हिट भएका गीतहरू प्रायः छोडेर गएको, धोका दिएकै हुन्छन् होइन। तपाईँलाई त्यो गीतहरूले अट्र्याक्ट गर्छ कि होइन यो गीत चाहिँ हिट हुन्छ म गाउँछु भनेर चुज गर्नुहुन्छ कि? एउटा कुरा के छ भने भोइसको एउटा कल्चर हुन्छ, भोइसको एउटा टेक्स्चर हुन्छ, भोइसको एउटा नेचर हुन्छ सबै मान्छेको। कसैलाई एकदम रमाइलो कुराहरू बोलेको आवाजमा सुहाउँछ भने कसैलाई एकदमै गम्भीर कुराहरू बोलेको सुहाउँछ। अनि मैले आफैमा आफूलाई पहिचान गरेको हिसाबले एज अ सिङ्गर मेरो भोइसमा चाहिँ रोमान्टिक गीतहरू त छँदैछ, तर गम्भीर गीतहरू पनि सुहाउँछ भन्ने अनुमान गरेपछि मान्छेको जीवन यात्राको प्रेम बिछोड दुवै प्रकारका गीतहरूमा चाहिँ गम्भीरता भरेका गीतहरूमा पनि मैले भोकल पर्फर्मेन्स गरिरहेको छु। तपाईँको आफ्नै जीवनसँग मेल खाने भएर त गाउनु भएन गीतहरू के छ? बिहान साइली र माइली पहिला गएछन् भन्ने गीत गाउनुपर्छ, बेलुका तिमीले मलाई धोका दियो भनेर गीत गाउनुपर्छ। कहाँ जीवनसँग मेल खान्छ? होइन, कोही चाहिँ हुन्छ नि त आफ्नो जीवनमा त्यही घटेको छ, म त्यहीबाट निस्केको छु, म त्यही गाउँछु। होइन, अवश्य एउटा कुरा तपाईँले सोध्न खोज्नु भएको र एन्सर खोज्नु भएको के हुनसक्छ भने हामी जीवन यात्राको क्रममा जीवनमा कतिलाई मन पराइयो होला, कतिले हामीलाई मन पराउनु भयो होला,
कतिमा हामीले चाह भएर पनि कसैलाई माया गर्न पाएनौँ होला, कतिले हामीप्रति चाह भएर पनि माया गर्न पाउनु भएन होला। यो जीवन यात्राको एउटा के भन्छ आयाम सबैको लाइफमा हुन्छ होइन। अनि अब ती कुराहरूकै आधारमा चाहिँ म एकदम गम्भीर भएँ भन्नु त अब त्यो अतिशयोक्ति होला। तर कस्तो लाग्छ भनेदेखि मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ। दुःखले मान्छेलाई अलिकति ट्र्याक गर्छ नि त, दुःखले मान्छेलाई अलिकति भित्र असर गर्ने हुन्छ। त्यो कुरा मान्छेले बिर्सिन चाहँदैन, बिर्सिन सक्दैन। त्यो कुरामा मान्छे अलिक घनीभूत हुन्छ, घोरिन्छ, अलिक दुखित स्याड हुन्छ। त्यो कुराहरू सबैको अब एकदम दुखित सिचुएसन र त्यसले पार्ने असरमा त सबै मान्छेको आवाज त मलिन नै हुन्छ नि त। त्यस्तै होला सायद मेरो पनि होइन। अब तर एउटा कुरा के हो भने एउटा गायक भइसकेपछि गायनमा हुने नवरसलाई न्याय गरेर काम गर्नुपर्छ होइन। अब हल्ला हल्लामै माया बस्यो भन्ने गानाको नेचर छुट्टै छ। तिमीले पो सक्यौ त भन्नेको गानाको नेचर छुट्टै छ। त्यो गानाको रस र भावमा डुबेर त्यो गानाको रस र भावलाई चाहिँ न्याय गरेर गाना गाउने प्रयास गर्छु म चाहिँ। तपाईँले भनिहाल्नु भयो कुनै गीतको भावमा डुबेर गाउँछु भनेर। कतिको गाह्रो काम हुँदा कुनै गीतको फिल गर्न, गीत शब्दलाई फिल गर्नु पर्यो, त्यो अनुसार गाउनु पर्यो। त्यो चाहिँ यस्तो हुन्छ कि हाम्रो इस्टर्न म्युजिकमा चाहिँ के छ भने फिलिङ्समा गाउनुहोस् भने हुन्छ क्या। हजुर। अब फिलिङ्सको कुनै मिटर मापन छैन। फेरि यति डिग्रीको फिलिङ्स, यति डिग्रीको फिलिङ्स, यति डिग्रीको फिलिङ्स, यति डिग्री, त्यो फिलिङ्सको डिग्री भनेको हाम्रो पूर्वीय सङ्गीतको मतलब सङ्गीतको नोटेसनमा पनि त्यो फिलिङ्सलाई मापन गर्ने नोटेसन बनेको छैन क्या। अनि अब स्टुडियोमा जति पनि रेकर्डिङमा बस्नुहुन्छ सङ्गीतकार कलाकारहरू, कसैको फिलिङ्स यति हुन्छ, कसैको फिलिङ्स यति हुन्छ। अब यतिवाला फिलिङ्सवाला सङ्गीतकारको गीत गाउनु पऱ्यो भने यति नै फिलिङ्स निकालेपछि मात्रै बल्ल फिलिङ्स आयो भन्ने हुन्छ। अब यति फिलिङ्सवाला सङ्गीतकार बस्नुभयो भने अलिकति फिलिङ्समा गाउने बित्तिकै वाह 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 हुन्छ। त्यो भएको भएर यो फिलिङ्स भन्ने शब्द चाहिँ व्यक्तिको इन्ट्रेस्टसँग, सङ्गीतकार र शब्दकारको मुडसँग रिलेटेड छ क्या। उहाँहरूको फिलिङ्स जस्तो हो त्यो गीतमा त्यस्तै फिलिङ्स चाहिँ ओके हुन्छ क्या। त्यस्तो कुरा हो। म रङ छैन भने तपाईँले 2003 देखि चाहिँ अफिसियल रूपमा इङ्ग्लिस र नेपाली ठ्याक्कै मलाई डेट म कन्फ्युज छु। तर 2059 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भएपछि यो चाहिँ चैत्र 20 गते भयो। त्यसको 10 दिन पछाडि 15 दिन पछाडि 2060 साल बिहिबार 4 गते, वैशाख 4 गते मेरो लाइभको फर्स्ट रेकर्डिङ चाहिँ रेडियो नेपालमा रेकर्डिङ भएको हो। अनि त्यही दिन नै प्रसारणमा पनि आयो र रजिस्ट्रेसन नेपालमा गायकको नाम रजिस्ट्रेसन भएर गाना रेडियो नेपालबाट आधिकारिक रूपमा अफिसियल रूपमा ब्रोडकास्ट भएको चाहिँ 60 सालबाट। कुन गीत गाउनु भएको थियो त्यो चाहिँ? हाम्रो सुरेश वाग्लेजीको शब्द थियो, जति बिर्सियो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन। गजल हो? गजल थियो। हजुर, गजलबाट सुरुवात गर्नु? गजलबाट सुरुवात गरेको। पहिला आफ्नो करियरको सुरुवात गर्दा नि गजलबाटै गर्छु भन्ने सोच्नु भएको थियो कि अनि कुनै तपाईँको प्याटर्न थियो कि यो गाउँछु भन्ने? थिएन। म मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग ग्वालियर घराना अन्तर्गत इस्टर्न क्लासिकल म्युजिक भोकल पढिरहेको थिएँ र म एउटा राम्रो गायक बन्न सकिनँ अथवा आफ्नो तर्फबाट फाइनान्सियल इन्भेस्टमेन्ट गरेर एल्बम गर्न सकिनँ, गाना निकाल्न सकिनँ भने पनि भोलिको दिनमा सङ्गीतकै कर्ममा मेरो इन्ट्रेस्ट भएको भएर म एउटा राम्रो गुरु बनेर नेपालको जुनसुकै ठाउँमा पनि म सङ्गीत अध्यापन गराएर आफ्नो जीवन सर्भाइभ गर्छु भनेर म एकदमै हार्डली पढिरहेको थिएँ। लगभग 7औं तपाईँको तेस्रो वर्षमा थिएँ। 56 देखि पढ्न सुरु गरेको, 59 भन्दा 56, 57, 58 लगभग चौथो वर्षमा म पढ्दै थिएँ। र त्यो पढ्ने क्रममा चाहिँ रेडियो नेपालमा पनि ट्राई गरौँ न त होइन। अब यसो कम्पिटिसन छ, के फरक परेर, एक्सपिरियन्स हुन्छ कम्पिटिसनमा गाउने भनेर आफ्नै कम्पोजमा नेपाली गजलको त्यतिखेर अलिकति काव्यिक बहसको विषय थियो। के गीत हो, के गजल हो भन्ने थाहा थिएन। त्यो गर्ने क्रममा गइदिएको भ्याटै फर्स्ट भइहालेँ। हजुर। त्यो समयले पनि होला, साधनाले पनि होला, आवाजले पनि होला,
मेरो आवाजले अब निर्णायक आदरणीय कलाकारहरूलाई ज्यादा इम्प्याक्ट गर्यो होला। सिङ्गिङ पनि राम्रो गरेको थिएँ मैले। हजुर, कति दिनको हुन्थ्यो त्यो बेलाको त्यो चाहिँ? मैले पछिल्लो हाम्रो आदरणीय टिका भण्डारी दाइले भन्नुभयो अनुसार चाहिँ 15,000 आवेदन गरिएको थियो अधिराज्यबाट। त्यसबाट भोकल टेस्ट स्वर परीक्षा पास गरेर 111 जना उत्तीर्ण हुनुभयो र 111 जनाको रेडियो नेपालको ए र बी दुईवटा लाइभ स्टुडियोबाट 2 दिनसम्म 10 देखि 5 बजेसम्म नन स्टप कम्पिटिसन भएको हो। ओ माय गॉड, कुन गीत गाउनु पर्थ्यो त्यस्तो चाहिँ? एकदमै फ्रेस आधुनिक गीत गाउनु पर्ने। पहिला त्यो आधुनिक गीतको तपाईँको शब्द सङ्गीतको एक कपी सहित आफ्नो नाम सहित निवेदन हाल्नु पर्यो। निवेदन हालिसकेपछि त्यहाँ नाम निक्लिन्छ। नाम निक्लेपछि रेडियोको पास पाइन्छ। त्यो दिनको पास लिएर स्वर परीक्षा दिन जानु पर्यो। आफ्नो गाना गाउनु पर्यो। त्यो गाना स्वर परीक्षा दिइसकेपछि निर्णायक वर्गबाट तपाईँहरूको गीत चाहिँ कम्पिटिसनमा जान लायक छ कि छैन, शब्द सङ्गीत गायन निर्णय हुन्छ र तपाईँ त्यो निर्णयमा पास भएपछि बल्ल कम्पिटिसनमा जान पाउनुहुन्छ। र त्यसरी कम्पिटिसनमा जाने कलाकारहरूमा 111 जना कलाकारहरू हुनुहुन्थ्यो र जोड र बिजोड दुईवटा स्टुडियोबाट नन स्टप कम्पिटिसन 2 दिन भएको थियो। 10 बजेदेखि 5 बजेसम्म चैत्र 19 गते र चैत्र 17 गते र चैत्र 18 गते। जस त्यो रिजल्ट आउट भएको दिन चाहिँ अप्रिल फुल थियो क्या 2059 सालको। अनि रेडियोमा फर्स्ट भनेर आयो। एक त आफूलाई अप्रिल फुल जस्तो लाग्यो। त्यो बेला पनि हुन्थ्यो अप्रिल फुलको झुट बोल्ने कुरा? होइन, थियो एकदमै थियो। कसैले नपत्याएको म फर्स्ट भन्दा अनि त्यस्तो खालको। तपाईँ लास्टमा चाहिँ कुन गीत गाउनु भएको थियो? आफू विनर हुने गीत चाहिँ कुन थियो? त्यही एउटै गीत हो। एउटै गीत हो। त्यो गीतमा चाहिँ कस्तो हुन्थ्यो भने जस्तो रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुपर्ने एउटा नियम छ नि त। हजुर हजुर। त्यो गीतबाटै तपाईँ चाहिँ स्वर परीक्षामा पास हुन सक्ने तपाईँको ल्याकत छ कि छैन त, तपाईँ त्यो क्याटेगोरीको सिङ्गर हो कि होइन त भन्ने कुरा त्यो गीतबाटै नापिन्थ्यो। अनि त्यो स्वर परीक्षा पास गरे पछाडि अनि बल्ल कम्पिटिसनमा भाग लिन पाइन्थ्यो क्या। 2005 मा चाहिँ मोक्ष एल्बम निकाल्नु भयो। हजुर, आफूले नै सबै थोक गर्नुभयो त्यसको? यसमा चाहिँ तपाईँको त्योभन्दा अगाडि मैले एउटा गजलको विशुद्ध गजलको नेपाली गजलको एल्बम निकाल्छु भनेर ट्राई गरेको थिएँ। तर त्यो मेरो कोसिस सफल हुन सकेन। सम्भवतः मैले त्यतिखेरको समय सापेक्षिक गानाहरू बनाउन सकिनँ। त्यो समयको कस्तो खालको गानाहरू चाहिँ एप्रिसिएट गरिन्छ श्रोताहरूमा त्यो कुराहरू स्टडी गर्न पनि सकिनँ। मोक्ष एल्बम चाहिँ कस्तो सन्दर्भमा तयार भएको भने म आफैले अब गाना एल्बम निकाल्नुपर्छ, लगानी गरौँ भनेर आफैले दुःख सुख लगानी गरेको प्रोजेक्ट थियो। तर मैले अहिले मलाई रियलाइज हुन्छ मैले राम्रो लिरिक्स छान्न सकिनँ, लिरिक्स अनुरूपको म्युजिकहरू छान्न सकिनँ। अनि त्यस पछाडि गएर तपाईँको बजार सापेक्षिक गानाहरू बनाउन नसकेको कारणले गर्दा मेरा गीतहरू चाहिँ मार्केटिङका लागि समस्या बने। त्यही एल्बमबाट फेवातालमा साइली पनि त हिट भयो? होइन होइन, त्यो मोक्षबाट हो। तर त्योभन्दा अगाडि बन्धन भनेर हामीले एउटा विशुद्ध गजलको एल्बम तयार गरेका थियौँ। र पछि त्यो एल्बम चाहिँ कतैबाट पनि मार्केटिङ डिस्ट्रिब्युसन गर्ने खालको अवस्थाहरू नआएपछि अनि पछि सम्बन्धित कम्पनीबाट चाहिँ हामीले मोक्ष तयारी गरेको। मोक्ष गर्दाखेरि चाहिँ तपाईँको जति बिर्सियो गानालाई एज इट इज नै राख्यौँ। त्यस पछाडि तपाईँको त्यसमा अरू गानाहरू पनि 2-4वटा गानाहरू थप्ने, 2-4वटा गानाहरू निकाल्ने, रिरेकर्डिङ गर्ने प्रक्रियाहरू अगाडि बढे र मोक्ष एल्बम चाहिँ तयार भयो। कम्पनीकै लगानीमा तयार भएको एल्बम। त्यसो भए फेवातालमा साइली चाहिँ अर्कै थियो तपाईँको, अर्कै एल्बमबाट थियो? मोक्ष एल्बममा फेवातालमा साइली थियो। त्योभन्दा अगाडि मैले एउटा एल्बम तयार गर्न कोसिस गरेको थिएँ। त्यो कुरामा म असफल भएँ र पछि मोक्ष तयार गर्ने बेलामा चाहिँ त्यो एल्बमभित्रका पनि केही गीतहरू सङ्ग्रहित भए र नयाँ बाँकी गीतहरू पनि रेकर्डिङ गरेर त्यो एल्बम तयार भयो। यसमा विशुद्ध कम्पनीको लगानी थियो। म एज एउटा कम्पोजर र सिङ्गरको हैसियतमा काम गरेको छु। अहिले पनि त्यो हैसियत राख्छु त्यो एल्बममा। र फेवातालमा साइली चाहिँ त्यतिखेरको हिपहप ऱ्याप रिमिक्सको जमाना, पप रकको जमाना भएको भएर अब पप रक मेरो जनर थिएन, हिपहप ऱ्याप रिमिक्स पनि मैले गाउने कुरा भएन, मेरो आफ्नो जनर थिएन। त्यो भएर एउटा लोक आधुनिक शैलीको गीत ट्राई गरौँ न भनेर फेवातालमा साइली गाउँदा चाहिँ अब त्यो व्यावसायिक एकदमै पपुलर भयो। अलिकति गाइदिनुहोस् न। फेवातालमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो
तस्बिरै झालाला। जहिले सुन्दा नि सदाबहार जस्तो लाग्छ यो गीत मलाई। एकदम हैन, मिठो गीतहरू कस्तो त्यसै लाग्छ मिठो क्या। के अत्यन्तै मिठो। तपाईँको आवाज फेरि यस्तो माधुर्यता अनि सुमधुर है, thank you एकदमै। एकदम मिठो। दाइ एउटा कुरा के जोड्न मन लाग्यो भने मलाई, तपाईँले एल्बमको कुरा गर्नुभयो, दुःख सुखको कुरा गर्नुभयो। मैले सुनिरहेको थिएँ जब तपाईँलाई तपाईँको एल्बमहरू निस्क्यो त्यतिखेर तपाईँको फेसहरू नदेखाइने या नराख्ने भन्ने पनि कुरा थियो अरे, के हो यो कुरा चाहिँ खास? यसको इनफ्याक्ट कुरा चाहिँ के थियो भनेदेखि अलिकति अब कम्पनीले किन त्यो स्ट्राटेजी अपनायो, किन मलाई हाइड गर्न खोज्यो अथवा त्यसको अर्थ के थियो म पनि बुझ्दिनँ। तर मैले पछि बुझेअनुसार चाहिँ त्यो कुराले मलाई एकदमै ब्याड इम्प्याक्ट पर्यो। गानाहरू असाध्यै धेरै हिट छ मार्केटमा, तर सिङ्गरलाई नै नचिन्ने अवस्था आयो र म शिव परियार हो नि भन्दा ए हो र भन्ने खालको कुराहरूदेखि चाहिँ मैले धेरै फेस गर्नु पर्यो। अनि यसमा चाहिँ अब कम्पनीको केही चारणकै नीति हुन सक्थ्यो होला, त्योभन्दा बाहेकहरू केही पनि थिएन। तर कम्पनीलाई पनि फाइदा त हुन्थ्यो नि त दाइ होइन, तपाईँको फेस देखाएर होइन। अब हुनसक्छ तपाईँको के छ भने फेस देखाएर मार्केटमा जाँदाखेरि यो मान्छे चाँडै पपुलर होला, आफ्नो हातबाट छुट्ला होइन, त्यो भएर यसलाई हिट त गराउने तर आफ्नो हातमै राख्ने एउटा स्ट्राटेजी हुन्छ नि, त्यो किसिमको केही कुराहरू हुनसक्छ। त्यो चाहिँ तपाईँले कति वर्षसम्म आफूले फेस गर्नुभयो? त्यो त मैले तपाईँको 2 वर्ष त्यही कम्पनीका तिनै मान्छेहरूले मात्रै त्यो कुराहरू चाहिँ अवलम्बन गरे। त्यहाँदेखि कादम्बिनीबाट निक्लिने बित्तिकैदेखि त फेरि शिव परियारको त्यही फेस अब बिक्री गरेर काम गर्नुपर्ने, मैले पनि मेरो यही फेस नै बिक्री गर्नुपर्ने अवस्थाहरू अहिलेसम्म पनि छ। हजुर, कादम्बिनीको कुरा गरिहाल्नु भयो, मलाई कुरा गर्न मन लागिहाल्यो। इङ्ग्लिस डेटमा आइरहेको छु म चाहिँ 2009। तपाईँलाई म नेपालीमा सम्झाउँछु तपाईँले। होइन, मैले इङ्ग्लिस कुरा गर्न खोज्दा नि डेट चाहिँ मसँग इङ्ग्लिस डेट मात्रै छ भन्ने सोचेको। 2009मा कादम्बिनी निकाल्नु भयो, त्यसका गीतहरू हिट भए है, कहाँ थियो तिमी, रङ्गमञ्च, उठेपछि आयो, त्यसपछि धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, पागल बनायो प्रिय। यो चाहिँ पागल एल्बमको हो, यो चाहिँ फेरि पागलको थियो 67 को एल्बम। ए हजुर हजुर, यी गीतहरू अत्यन्तै मिठा, तपाईँले आफैले बनाउनु भयो होइन? हजुर, अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, अलिकति नजर तिम्रो चाहिँ सेकेन्ड एल्बम स्वयंबाट थियो, त्यो मेरो एकल सङ्गीत र स्वरमा थियो। त्यो समयको अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, कहाँ थियो रङ्गमञ्च, पागल बनायो प्रिय, यी गीतहरू चाहिँ मैले नेपाली सङ्गीतमा शिव परियारलाई को हो शिव परियार भनेर मलाई प्रश्नवाचक चिन्ह तिर्स्याउने मेरा आदरणीय श्रोताहरू र म प्रति जिज्ञासु श्रोताहरूको लागि शिव परियार चाहिँ यो जनरको यस्तो खालको म्युजिकल डिजाइन बोकेर नेपाली म्युजिकमा प्रवेश गरेको एउटा गायक हो भनेर मैले म्युजिकप्रतिको चिन्तन चाहिँ प्रस्तुत गरेको हो। गायन त छँदै थियो, गायन मात्रै नभएर एउटा म्युजिक स्टडी गरेको विद्यार्थीले कस्तो खालको इक्जाम्पल चाहिँ नेपाली सङ्गीतमा पेश गर्नुपर्छ भनेर सिङ्गिङ वाइज पनि एकदमै सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, यो चिजहरू भयो। ब्रेकअप भएको मान्छे त दुरु रुन्थ्यो होइन, रुनु पनि भएको थियो कतिजना साथीहरू, अब यहाँ उल्लेख नगरौँ होइन। अलिकति नजर तिम्रो झुकाएर आओ, बादल जस्तो कालो केश फुकाएर आऊ भन्दा नि त हुन्थ्यो नि होइन। तर त्यसमा मेरो एउटा गायकी पनि मैले प्रेजेन्ट गरेको थिएँ, मेरो एउटा ट्यालेन्ट पनि हो त्यो होइन। अनि शिव परियार चाहिँ कुन जनरको सिङ्गर हो भनेर सोध्ने नयाँ जेनेरेसनलाई र एक खालको आधुनिक गीतको लहरमा चाहिँ एउटा डिफ्रेन्ट खालको आफूलाई प्रेजेन्ट गर्नको लागि भने ती गीतहरू नेपाली सङ्गीतलाई प्रेजेन्ट गरेको थिएँ, नेपाली सङ्गीतलाई एउटा उपहार स्वरूप चढाएको थिएँ। हजुर, तपाईँले अघि भनिहाल्नुभयो म यसरी पनि गाउन सक्थेँ भनेर। मैले एउटा इन्डियन सिङ्गरको कुरा सुनेको थिएँ, तपाईँ कति घन्टा रियाज गर्नुहुन्छ भन्दा उहाँले चाहिँ म चाहिँ आत्माको रियाज गर्छु, बसेर यसरी रियाज चाहिँ गर्दिनँ, म त्यो फिल्ममा डुब्ने रियाज गर्छु भन्नुभएको थियो क्या। मैले ठ्याक्कै त्यही कुरा गर्नुभयो क्या, कसरी गाउने त्यो फिल्ममा डुब्ने पनि रियाज चाहियो, त्यो भनेकै भाव। हजुर, भाव, गीतको भावलाई बुझ्नु पर्यो। म त रुँदैछु भन्न मिलेन नि त, भाव मिलेन नि त होइन। अब गीतमा स्रष्टाले कस्तो भावको शब्द लेख्नु भएको छ, त्यो गीतको भावको कोड के हो,
त्यसमा अब आफू मात्रै डुबेर भएन के हजुर। आवाजलाई डुबाउन सक्नु पर्यो सिङ्गिङलाई त्यो पेरिफेरीमा डुबाउनु पर्यो हजुर आफू मात्रै अब स्याड गीत छ पुरा डुबेर भाव यो के हुन्छ भने नि मलाई के लाग्छ भने सङ्गीतको एउटा नर्म्स छ हजुर त्यो नर्म्सलाई फलो गरेर हामीले गाना गाउने हो अनि अब त्यो नर्म्सभन्दा बाहिर कसैले सङ्गीतलाई कस्तो भावमा म रियाज गर्छु भन्ला कस्तो भाव आवाजको रियाज आवाजको प्र्याक्टिस आवाजको अभ्यास केका लागि गर्ने हो भने आवाजलाई अति मिठो अति फ्लेक्सिबल अति लचकदार बनाउनको लागि ताकि जस्तोसुकै अप्ठ्यारो गीतहरू पनि एज अ सेन्स गाउन सकियोस् आफ्नो आवाजले प्रेजेन्ट गरोस् अनि त्यो आवाज बाहिर सुन्ने मान्छेको लागि चाहिँ मिठो मिठास होस् भन्नको लागि आवाजको स्वरको सरगमको प्र्याक्टिस गर्ने हो हैन अब स्वर मात्रै बनाएर भएन अब गीतको त्यही त फिलको रियाज गर्छु भने त फिललाई बुझ्ने पनि हामीसँग त्यो सेन्स चाहियो नि त बुझेर मात्रै भएन अब तपाईले आवाजको पनि प्र्याक्टिस गर्नुभयो एकदमै महान गुरुसँग तपाईँ पढ्नुहुन्छ 20औं वर्ष पढ्नुभयो तपाईलाई सबै ज्ञान छ अब यो म्युजिक भनेको चाहिँ इट्स अ पर्फर्मिङ आर्ट यो एक्सप्लोर गर्नु पर्यो तपाईले जसरी बुझ्नु भएको छ जसरी जान्नु भएको छ जसरी पढ्नु भएको छ जसरी प्र्याक्टिस गर्नु भएको छ अब त्यो चिज तपाईले अरूलाई दिनु पनि पर्यो क्या भनेको चाहिँ तपाईसँग अथाह धन सम्पत्ति छ तर तपाईँ एउटा फुटेको कौडी पनि बाहिर अरूलाई दिन सक्नुहुन्न भने त त्यसको त कुनै अर्थ भएन तर तपाईँ जोगी हो तर त्यो एउटा तपाईसँग भएको रोटी पनि तपाईले अरूलाई दिन सक्ने सामर्थ्य राख्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ के हो त महान हो त्यो भएर कसले कति घण्टा प्र्याक्टिस गर्यो कसले कति घण्टा प्र्याक्टिस गर्छ कसले कति दुःख पायो कति कोष हिँड्यो कति पेट भोकै बस्यो भन्नेसँग समाज र नागरिकले कुनै महत्त्व राख्दैनन् तपाईले गरेको मेहनतले कस्तो खालको सकारात्मक परिणाम चाहिँ समाजमा तपाईले राख्न सक्नुभयो त जस्तो मैले अब यति घण्टा रियाज गरेँ उति घण्टा रियाज गरेँ भनेर गफ लाएर भएन क्या गर्नु चाहिँ कति घण्टा हुन्छ रियाज रियालिटीमा मैले के रिजल्ट दिएँ त त्यो कुराबाट त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो अब मिलाएर यसो फाटोफाटो म पनि भावमा डुब्ने फिल्डमा डुब्ने रियाज गर्छु प्र्याक्टिस गर्छु अब कुरा गरौँ क्या दामी भयो र पिउँदिन भन्दै पिलाए साथीले हजुर हजुर यो दुईटा गीत एउटै जनर जस्तो लाग्छ सुन्दाखेरि जनर पनि एउटै हो अनि गीतको फिल पनि एउटै हो तर विषयवस्तुहरू फरक फरक छन् यो गीत चाहिँ तपाईले कसैको शब्द आएर यो गीत पनि हिट हुन्छ भनेर गाउनु भयो कि गाइदिन्छु होइन होइन अहिलेसम्म जति पनि गीतहरू मैले बनाए गाएँ वा हिट हुन्छ भनेर कहिले पनि गाएन राम्रो चाहिँ बनाउनु पर्छ है कम्तीमा हिट फ्लप आफ्नो ठाउँमा छ गाना प्ले गरेर 10 जनाको अगाडि गाना बज्दाखेरि त्यसले शिव परिवारको इज्जत राख्नुपर्छ भन्ने सोचले गाना बनाउँछु मलाई थोरै क्या दामी हो सुन्न मलाई बेहोसी पछि त होसमा आउँदा क्या दामी भो बेहोसी पछि त होसमा आउँदा क्या दामी भो यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो ब्रान्डहरू धेरै बिग्यो होला नि त्यो समयमा यो गीतहरूले गर्दा सायद तपाईलाई कतिको यस्तो कुराहरू आउँथ्यो होइन मलाई त त्यस्तो कुराहरू खासै थाहा भएन म यो गाना आइसके पछाडि एकदमै पपुलर भएँ इभेन्टहरूमा एकदमै अफर भयो देशका विभिन्न जिल्लाहरूमा इभेन्टको यात्रा सुरु भयो देशदेखि बाहिरका विभिन्न देशहरूमा इन्भिटेसन इभेन्टका लागि इन्भिटेसनहरू भयो म त्यसैमा रमाएँ अब कुन ब्रान्ड कति बिक्यो के भयो भन्ने थाहा भएन खासमा मैले गाउन त बेहोसी पछि होसमा आउँदा क्या दामी भयो आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द गाएको थिएँ होइन तर जति पनि श्रोताहरूले सुन्नुभयो उहाँहरूले चाहिँ होसबाट बेहोसमा जाँदा क्या दामी भयो भन्ने मुडमा सुन्नुभयो क्या राम्रो कुरा पनि तपाईँलाई एउटा आरोप पनि लाग्छ नि दाइ कहिले सुरुमा गजलबाट क्लासिक वेबाट सुरु गर्नुभयो पछि रसमै कमर्सियल गीत मात्रै गाउनुहुन्छ शिव परियारले भन्ने पनि छ भन्न खोजेको कुरा के हो भने सबै जनरमा मैले आफूलाई अप्लाई गरेँ तर के हुन्छ भने तपाईँ पनि यङ जेनेरेसनको एउटा टिनेजर्स हुनुहुन्छ म पनि टिनेज थिएँ एउटा समयमा हामीलाई
एउटा समयसम्म सङ्घर्ष गर्न त राम्रै लाग्छ, तर सङ्घर्षसँगै हाम्रा सपनाहरू जोडिएका हुन्छन्, हाम्रा चाहनाहरू बुनिएका हुन्छन्, हामी सपना देख्छौँ अनि सबैलाई आफ्टर हार्डवर्क एउटा राम्रो सौम्य रिलेसन के अरे रिजल्टको चाहिँ अपेक्षा हुन्छ। अनि त्यो अपेक्षाकृत रिजल्ट जब कुनै चिजबाट आउँदैन तपाईँ त्यो फिल्डमा टिकिरहन सक्नुहुन्न। न तपाईँ भोकै काम गर्न सक्नुहुन्छ, न तपाईँ नाङ्गै काम गर्न सक्नुहुन्छ, न तपाईँ एकदमै हुन्छ नि रित्तिएर काम गर्न सक्नुहुन्छ। तपाईँ कुनै चिजमा मेहनत गरिरहनु भएको छ तर त्यसबाट अपेक्षित तपाईँको लाइफस्टाइल राम्रोसँग सर्भाइभ भइरहेछन भनेपछि तपाईँले आफ्नो लाइफलाई सर्भाइभ गर्नको लागि विभिन्न प्रक्रियाहरूमा तपाईँ जानुहुन्छ। तपाईँले स्ट्रगलको कुरा पनि गर्नुभयो है। हजुर। तपाईँको अलिकति अगाडि गएर कुरा गरौँ। सुरुवाती दिनमा सर्लाहीबाट काठमाडौँ आउँदा तपाईँले कस्ता खालका दुःख समस्याहरू भोग्नुभयो यहाँ काठमाडौँमा? अब यस्तो छ क्या, एकजना आदरणीय कलाकारले एकचोटि जोक गर्नुभयो, म मुम्बई जान चाहन्छु दाइ, सङ्घर्ष गर्न चाहन्छु। कसरी सङ्घर्ष गरौँ भनेर सोध्नु भएर एकजना कलाकारले, गायकले, अलिकति मिडियम स्तरमै स्थापित कलाकारले। अब के भनिदिउँ म त्यो कलाकारलाई? अब जाने बित्तिकै ट्रेनबाट उत्रने बित्तिकै कुद भन्नु कि कोठा खोज्ने सङ्घर्ष गर भन्नु कि अब इन्डस्ट्रीको मान्छेलाई चिन्ने के भने जस्तै नेपालमा एउटा सरदर युवा ग्रामीण परिवेशबाट जब काठमाडौँ छिर्छ, अलिकति सुरुमा फाइनेन्सियल रूपमा स्ट्रङ फ्यामिलीले मात्रै आफ्नो बच्चाहरूलाई किड्सहरूलाई चाहिँ एउटा अलि व्यवस्थित तरिकाले राख्न सक्ने अवस्था हुन्छ। मेरो केसमा पनि 2 वर्ष मेरो सर्ट थियो, 2 वर्ष तपाईँहरू मलाई सबै कुराहरू हेरिदिनुहोस् र आफ्टर 2 इयर्स चाहिँ म आफै सबै कुराहरू गर्छु भने चाहिँ पक्का हो भनेपछि पक्का हो। अनि उहाँहरूले मलाई चाहिँ मेरो प्यारेन्ट्सले चाहिँ मलाई ल ठिक छ, तँ घरमा बस्दा नि एक छाक खाने नै हो, बाहिर बस्दा पनि एक छाक खाने नै हो, हामीले 2 वर्ष तेरो लागि योगदान गर्दाखेरि तेरो जिन्दगी बन्छ भनेपछि वाइ नट। अनि भनेपछि उहाँहरूले मलाई त्यो कुरामा सहमति दिनुभयो र त्यही सहमति अनुसार म काठमाडौँ आएँ। कति वर्ष बस्न 56 सालको मेरो वैशाखमा यात्रा भएको काठमाडौँ। काठमाडौँ आएपछि मलाई सुरुमा खान बस्न हिँड्न 2 वर्ष केही पनि समस्या भएन, किन चामल दाल नुन तेल तरकारी सम्पूर्ण कुराहरू घरबाटै आउँथ्यो। इभन कोठाबाट तिर्ने पैसाहरू पनि सबै कुराहरू व्यवस्थित थियो। तर काठमाडौँमा 2 वर्षमा के कुरा हुन्छ होइन? त्यो भित्रै पनि धेरै कुराहरू चाहिँ मैले महसुस गरिसकेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि मैले त्यो सङ्घर्षको कारणले गर्दा एकाडेमिक पढाइ पनि अगाडि बढाउन सकिनँ। राम्रै अङ्क ल्याएर आइए उत्तीर्ण हुने थिएँ, तर त्यही हो, मान्छेको लाइफमा कतिपय कुराहरू अधुरो हुन्छ क्या, बाटो होइन। एउटा इङ्ग्लिस विषय लागेको थियो, कलेज टपर मार्क थियो, तर अब ठिकै छ। अब अनि त्यस पछाडि 2 वर्षमा मैले अब मलाई सबै कुराहरू थाहा पाएको भएदेखि सुरुदेखि नै म त्यो वेमा लाग्थेँ। त्यसरी लाग्दाखेरि प्र्याक्टिकल वेबाट अगाडि लागेको भएदेखि मलाई त्यो दुःख पर्थेन। तर 2 वर्ष मलाई काठमाडौँ चिन्नै लाग्यो क्या होइन। अनि भर्खर अब प्यारेन्ट्सको गार्जेनसिपबाट छुटेको केटो, भर्खर 16-17 वर्षको केटो कस्तो हुन्छ अब अहिले यसो अनुमान गर्नु तपाईँहरू आफै पनि त अब त्यसको एउटा आफ्नै मन आफैले पढ्न सक्नुहुन्छ। अनि 2 वर्ष पछाडि ओहो यो चाहिँ गाह्रो रहेछ भने पछाडि अब कलेज पढ्न जानको लागि त कि त जब गर्न सक्ने क्यापेसिटी हुनु पर्यो, जब गर्नको लागि पनि मिलेन, बिहानै उठेर 4-5 घन्टा प्र्याक्टिस गर्नुपर्ने भोकल, अनि अर्काको काम गरेर पनि अब कलेज मात्रै पढेर भएन, म्युजिक भने त पर्फर्मिङ आर्ट भयो, प्र्याक्टिकली सही हुनु पर्यो। अनि मैले के सोचेँ भने अब कलेजको यो विषयतिर लागेर मैले झुन्डिरहेँ भने त म फेरि सरलाई फर्किनुपर्ने अवस्था हुनसक्छ। त्यही भएर प्र्याक्टिकली म म्युजिकमा कसरी इस्टाब्लिस हुन सक्छु भन्ने वे खोजेँ कि आफूलाई कसरी निकाल्ने होइन, मतलब कसरी म ट्रेन्ड हुने र कसरी जागिर खाने त होइन। 2 वर्षमा त केही पनि भएन हो नि। त्यस पछाडि म 1 वर्ष यसरी हार्डवर्क गरेँ कि मैले मेरो राम्रो क्षमता बनाएपछि मैले स्कुलमा जागिर पाएँ होइन। स्कुल पढाउन सुरु गरेँ।
त्यस पछाडि कम्तीमा मलाई कोठा बाल तिर्न समस्या भएन तेस्रो वर्षदेखि। एक जोर राम्रो लुगा लगाउनलाई समस्या भएन। अनि जागिर पनि खान्छ रे फलानो यसो गर्छ रे भनेपछि फी तिर्न पनि समस्या भएन इन्स्टिट्युटमा होइन। त्यो खालको अवस्थाहरू सृजना गरेर म आफ्नै कर्ममा उभिँदै मैले मेरो आफ्नो करियरलाई चाहिँ अगाडि बढाएको। पढ्न मन थियो तर फर्केर पढ्ने अवस्थै भएन। अब अहिले कहाँ पढ्न जाने, अब त जिम्मेवारी नै जिम्मेवारी, काम नै काम छ होइन। तर मैले अब मेरो इच्छाहरू चाहिँ मेरो बहिनीहरूमा, मेरो परिवारका अरू फ्यामिलीहरूमा मेरो त्यो पढाइप्रतिको चाहलाई चाहिँ पुरा गरेँ। अब मेरो घरमा अब कोही अब मास्टर्स क्लियर छन्, कोही ब्याचलर क्लियर छन् बहिनीहरू होइन, घरका परिवारका सदस्यहरू। तर साङ्गीतिक क्षेत्रमा त मास्टर भन्दा पनि माथि होइन, मैले पढेँ, मास्टरसम्मकै कोर्स पढेको छु। भोलि त्रिभुवन युनिभर्सिटीमा इस्टर्न क्लासिकल म्युजिकको प्र्याक्टिकल कोर्स पढाउनु पर्ने स्थिति आयो भने म पढाउनु पनि सक्छु। त्यो यो अलिकति अलि हुन्छ नि, यो रङ हुन्छ नि, त्यो इन्टरप्रिटेसन हुन्छ जस्तो लाग्छ कि पढ्ने भनेपछि थ्योरी पढेरै हामी कुनै एउटा सब्जेक्ट पढेरै मास्टर डिग्री पिएचडी गर्दा होइन। एकाडेमिक लाइन पनि छ नि त तपाईँको। अब सरकारी अधिकारी बन्नको लागि, सरकारी कर्मचारी बन्नको लागि, लोकसेवामा जानको लागि, प्राज्ञिक क्षेत्रमा जानको लागि, संस्थाको जिएमा हाकिङ अधिकृत बन्नको लागि त्यसको लागि एकाडेमिक कुरा छ। त्यो मान्छेले पढेको मात्रै पढाइ हो, अरूले पढेको चाहिँ अरूले कुनै विभिन्न विषयमा त त्यो कुराले मलाई केही फरक पर्दैन। म भित्र कमजोरी अवश्य छ होइन। अब सबैमा एउटा मान्छे सबै कुरामा पक्राउन सक्दैन। मैले भन्न खोजेँ तपाईँले पनि सङ्गीतमा मास्टर गरिसक्नु भएको छ, पढाउन सक्नुहुन्छ, त्यो समस्या त भएन, तपाईँले पढिसक्नु भएको छ नि त। हामी जुन ब्याङ्करले पढेको चाहिँ पढेको, अरू विधामा पढेको चाहिँ नपढेको भन्ने होइन। म मेरो विधामा स्पष्ट छु, मेरो बाटो स्पष्ट छ। म मेरो विधामा म के गर्नुपर्छ, मैले मेरो विधामा खालि गुनगुनाएर मात्रै गीत गाउन आएको होइन। म 21 वर्ष भइसक्यो म त्यो स्टडी र साधनामा लागेको। म आफू मात्रै गाउने मात्रै नभएर आफू जस्तै विद्यार्थी तयार गर्न सक्ने क्षमता पनि राख्दछु। तर अब त्यो क्षेत्रमा मैले काम गर्न पाउँछु पाउँदिनँ मेरो व्यस्तताले भोलि भन्ने कुरा हो। तर म के भन्छु भने पढाइ आवश्यक चिज हो। पढाइ एकाडेमिक पढाइ पनि चाहिन्छ। मैले पढ्न नसके पनि मैले मेरा परिवारका सम्पूर्ण सदस्यहरूलाई त्यो कुराहरू पुरा गराएको छु होइन। तर मैले छानेको क्षेत्र चाहिँ सङ्गीत भएको कारणले गर्दाखेरि मेरो जमानाको अवस्थामा चाहिँ मलाई फरक परेन। तर भविष्यमा चाहिँ यही तरिकाले चाहिँ चल्दैन, समयअनुसार अगाडि जानुपर्छ। र अब आफूभित्र नभएको कुराको त जसलाई पनि आकाङ्क्षा प्यास त भइहाल्छ। र पनि अब एकदम धेरै पढ्ने साथीभाइहरू भेटिरहँदाखेरि पनि कुरा गरिरहँदाखेरि पनि तपाईँले भने जस्तै छ समाजमा अब पढाएर नपढाए मान्छे यस्तो रे उस्तो रे भन्ने कुरा हुन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने ढुङ्गाको विषयमा पढेर विद्यावृद्धि गरेको मान्छेले पानीको विषयमा काम गर्नुपर्ने बाध्यता नेपालमा छ। अब धेरै मान्छेहरू अनि त्यो ढुङ्गाको विषयमा पढेको के काम लाग्यो होइन। त्यो कारणले गर्दाखेरि अब पर्फर्मिङ आर्टमा क्लासिकल म्युजिक अब राम्रोसँग स्टडी गर्ने मौका पाएको छु। त्यसकै बेसमा नेपाली सङ्गीतको सेवा गरिराखेको छु। अब त्यही हो, अब कमजोरी खुट्याउने मान्छेभित्र कमजोरी देखाउने भयो भने त धेरै कुरा कमजोरी देखिन्छ। तर म आफूलाई कहिले पनि पश्चाताप भएन मैले पढ्न पाइनँ भन्ने कुरामा। किन मलाई मेरो वृत्तान्त मेरो विगत थाहा छ। मैले किन पढ्न सकिनँ, किन पढ्न पाइनँ भन्ने पनि थाहा छ। त्यसका अप्ठ्याराहरू के थिए भन्ने पनि थाहा छ। जसरी एउटा औसत नेपालीले, आम नेपालीले काठमाडौँ आएर पढ्ने एकदम अत्यधिक चाहना भएर पनि बस्ने र खाने, हिँड्ने र ओतमुनि आफ्नो आङ लुकाउने समस्याका लागि चाहिँ अहोरात्र खटिएर पढ्न नपाएको अनि अनेक समस्यामा जुधेर हिँड्नु परेको अहिलेको व्यथिति छ। उसले मात्रै बुझ्छ मेरो समस्या, सरदर मान्छेले बुझ्दैन। सानो बेलामा कस्तो स्वभाव गर्नुहुन्थ्यो तपाईँ? अब एकदम चिप वेमा भन्ने भने म अलि फटाफटा थिएँ, एक्स्ट्रा टाइपको थिएँ क्या। मतलब साधारण नर्मल टाइपको थिइनँ। ममा केही एक्स्ट्रा एक्टिभिटिजहरू थियो। मान्छेले मार्क गरिहाल्ने नेगेटिभ वेबाट भए पनि। अब त्यसैले अलिक लिट्रेचर वेबाट भन्यो भने म चञ्चल स्वभावको थिएँ होइन। जस खोज अनुसन्धान गर्नुपर्ने, केही जान्नुपर्ने भन्न खोजेको कुरा चाहिँ भिडमा चिनिने खालको बच्चा थिएँ म। चाहे फटाइ गरेर होस्, चाहे राम्रो गरेर होस्। 11 वर्षमै मैले मेरो स्कुललाई रिप्रेजेन्ट गरेर जिल्लामा फर्स्ट गराएको हो गायनमा। सम्भवतः श्री सरस्वती माध्यमिक विद्यालय अझै अहिले त +2 पनि भयो होइन। त्यो स्कुलको इतिहासमै शिव परियार भन्ने गायकले स्कुललाई 2 चोटि टप गराएको जिल्लामा। त्योभन्दा अगाडि पनि त्यो हिस्ट्री थिएन र त्योभन्दा पछाडि पनि भएन यो 21 वर्षमा होइन। त्यो स्कुलको इतिहासमै एउटा नयाँ घटना थियो जुन हिस्ट्री बनेर पनि बसेको छ।
अब त्यत्रा हजार विद्यार्थीहरूमा अरू पनि थिए गायक, हजुर तर मैले नै त्यो कुरा गर्नु पर्यो। 11 वर्षदेखि नै नमस्ते खान सुरु गरेँ अब मैले, होइन? भनेको त्यो त एउटा घटना हो नि हजुर त, हो। सबैको लाइफमा त्यो घट्दैन। राम्रो पनि थिएँ, नराम्रो पनि थिएँ, ठाउँ परिवेश समयअनुसार थिएँ जे थिएँ। हजुर। अन्तिममा हामी अन्तिममा छौँ होइन, एउटा प्रश्न सोध्न मलाई, तपाईँले 2 दशकभन्दा लामो समय साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ, र तपाईँले प्राप्त गरेको बिगेस्ट कुरा चाहिँ के हो? मैले आजको दिनसम्म प्राप्त गरेको बिगेस्ट कुरा भनेको म मरेर गए पनि कम्तीमा नेपाली सङ्गीतको इतिहास स्वर्ण अक्षरले लेखिँदाखेरि शिव परियार भन्ने एउटा कलाकारले पनि नेपाली सङ्गीतप्रति एउटा सानो एक थोपा, सानो यो महासागरको अनुपातमा एउटा सानो एक थोपा पानीको जति महत्त्व हुन्छ त्यति नै किन नहोस्, तर योगदान गरेको छ भन्ने सायद एउटा स्वर्ण अक्षरले त्यो इतिहास लेखिएला। मैले जीवनमा कमाएको कुरा त्यही नै हो। बाँकी कुरा भनेको सम्पत्ति, अब ऐसो आराम सुख खुसी भनेको हाम्रो शरीर रौन्जेल हो। शरीर सकिए पछाडि आत्मा त मुक्त भइहाल्छ, आत्मा अमर छ, कहिले पनि मर्दैन। अनि यो पञ्चतत्त्वले बनेको शरीर पनि भोलि पञ्चतत्त्वमै गएर मिल्छ, होइन? हाम्रो शरीरमा सानो एउटा त्यान्द्रो केही बस्यो भने पनि निकालेर चाहिँ हाम्रो शरीरलाई चाहिँ होइन दहन गर्ने प्रक्रिया हुन्छ। त्यो भएर मरेर गएपछि पनि बाँच्ने एउटै चिज छ। मेरो पिता पुर्खा जति पनि थिए सबैभित्र रगतमा कलाकारिता थियो होला, म पछाडिका पुस्ताहरूमा पनि त्यो कुराहरू आउला। तर मेरो पुस्ताको मैले चाहिँ नेपाली सङ्गीतमा एउटा विरासत बनाउन सफल भएँ। त्यो कुरा चाहिँ समग्र मेरो पुस्ताभरि नै मेरो चाहिँ पितृहरूको आशीर्वाद, मेरो पुस्ताको आशीर्वाद, मेरो मातापिताको आशीर्वाद, मलाई मन पराउने सबै नेपाली सङ्गीत प्रेमीको आशीर्वाद भन्ने लाग्छ। हस्, थ्याङ्क यू सो मच दाइ। सबैजनाको आशीर्वाद लागेको छ। यहाँको गीतहरू सुन्न पाइराखौँ हामी छिटै होइन, एकदमै राम्रो गीतहरू यहाँले टाइम दिनुभयो, यसको लागि धेरै धन्यवाद। कमै सुन्नुभयो भने राम्रा गीतहरू भनेको शब्द राम्रो, सङ्गीत राम्रो, पछिसम्म पनि दोहोऱ्याइ फेरि खोजेर सुन्न मन लाग्ने खालका गीत सङ्गीतहरू ल्याउने प्रयास मेरो रहनेछ। सूत्र टिभी र तपाईँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब गफ गर्दाखेरि कति कुराहरू होइन, श्रोताहरूलाई मन नपर्ने कुरा नि बोलियो होला, मन पर्ने कुरा पनि बोलियो होला। लाइफ भनेको इट्स अ जर्नी। अब जर्नीमा बाटो अप्स एन्ड डाउन, राइट लेफ्ट टर्निङ मोडहरू, घुम्तीहरू उकालोहरू आउँछ। त्यही रूपमा नै बुझिदिन आग्रह गर्दछु। धन्यवाद छ। नमस्ते।